कविता लेख्न सुरु गर्दाखेरि यो कविता लेख्न सिकाइदिने साथीहरूले भन्ने छन्दमा कविता लेख्न सिकाइदिने यो कसरी हुन्छ विषयवस्तु कसरी ल्याउने भनेर बडो त्यो दुःख दिने भन्नुपर्छ या सताउने गर्थे। अनि मैले एक दिन के भने घरि सो सित सा सितका कविता घरि सो सित सा सितको कविता घरि पीडित पीडकको कविता घरि डकता डितको कविता दुनियाँ भरि नै कवितै कविता छ गरीब जहाँ छ उही कविता श्रमरुङ छ जहाँ छ उही कविता नभने पनि छन् कतिका कविता खरका झुपडीतिर छन् कविता जब दुःख छ कतै छ उतै कविता छ झरे अझ आँसुतिरै कविता म त हेर्छु जता छ त्यतै कविता छ रुँदा अझ सनिकै कविता जति द्वन्द्व छन् उति नै कविता जति छन्द छन् उति नै कविता छ मरा इरभो कनिरै कविता छ आला परसो कनिरै कविता। अन्तिम श्लोक यदि लेख्न सके छ सबै कविता कुटिने लुट्नेहरूमा कविता छ समाजतिरै रमितै रमिता छ समाजतिरै रमितै रमिता नपढेर त हो कति छन् कविता नपढेर त हो कति छन् कविता। यो नपढेर त हो कति छन् कविता भनिसकेपछि पढ्न मन लाग्यो कता रहेछ त कविता भन्दा धन्य लोकतन्त्र भनेर लोकतन्त्र यो सर्गरा छन्दमा रचित छ। हाँसेको हुन्छ सुस्तो मुसु मुसु जब कोही तालमा नाचिदिन्छन् सप्रेको हुन्छ मोटो अँधसित जब कोही र्यालमा पौडिदिन्छन् मैला एको छ जब्दै दिनहु मन परी स्वार्थको मात्र मन्त्र तन्द्रामा लट्ठ जस्तै सकल नचिनिने धन्य लोकतन्त्र तन्द्रामा लट्ठ जस्तै सकल नचिनिने धन्य लोकतन्त्र। बोलीको छैन अर्थै सुन सुन जन हे हो अरे बाकतन्त्र हत्या हिंसा छ व्याप्तै भरि मुलुक कि यो हो अरे मारतन्त्र जसले जे गर्छ राम्रै उचित भइदिने हो अरे भाँडतन्त्र जसले जे गर्छ राम्रै उचित भइदिने हो अरे भाँडतन्त्र सधैँलाई लछारी ठगहरू सदिने धन्य लोकतन्त्र सधैँलाई लछारी
ठगहरू सजिने धन्य लोकतन्त्र रुन्छन् जो आँसु झारी बराबर तिनका निम्ति हो शोकतन्त्र मर्छन् खाना नपाई कन जुन तिनका निम्ति हो भोकतन्त्र पर्दामा हात जोड्ने अलिक पछि भुलिने हो यही भोटतन्त्र पर्दामा हात जोड्ने अलिपछि भुलिने हो यही भोटतन्त्र मान्छे किन्ने र बेच्ने अनुचित दरमा धन्य हे लोकतन्त्र मान्छे किन्ने र बेच्ने अनुचित दरमा धन्य हे लोकतन्त्र बेचिन्छन् कोही किनिन्छन् किन छ रसरे हो यही नोटतन्त्र भ्रष्टाचारीहरूको दिन हुन्छ घुइँचो हो यही भोटतन्त्र राम्रालाई पछार्ने अकुशल पुजिने हो यही खोटतन्त्र राम्रालाई पछार्ने अकुशल पुजिने हो यही खोटतन्त्र निर्धाको मासु लुस्दा बहुत खुस हुने धन्य हे लोकतन्त्र निर्धाको मासु लुस्दा बहुत खुस हुने धन्य हे लोकतन्त्र अन्तिम श्लोक अब लोकतन्त्र चाहिँ के हो राख्नु पर्थ्यो नि एउटा श्लोकमा कहाँ यो लोकतन्त्रको माया कहाँ अड्किँदो रहेछ जसले जसले सकेको जति पीड नगरी गर्न सक्छन् बिगार जसले जसले सकेको जति पीड नगरी गर्न सक्छन् बिगार बाँचेको हुन्छ उन्मै जिन दिन दिनकै लोकतन्त्रे प्यार बाँचेको हुन्छ उन्मै जिन दिन दिनकै लोकतन्त्रे प्यार सोझा मान्छेहरूका रगत नपिउने छैन कोही यत्र तत्र सोझा मान्छेहरूका रगत नपिउने छैन कोही यत्र तत्र मोटाएको छ डम्मै बदन छ गठिलो धन्य लोकतन्त्र मोटाएको छ डम्मै बदन छ गठिलो धन्य लोकतन्त्र यो पनि श्रद्धा पार्टीहरूको तर मम भए घोषणा हुन्छ बन्द मन्त्री पाए छ ठिकै तर यदि नभए मा उही फेरि बन्द कोहीको भैँसी कसैको कुकुर र कुनै को मरे गोरु बन्द कोहीको भैँसी कसैको कुकुर र कुनै को मरे गोरु बन्द मान्छेको दम्भ जुत्ता पनि फगत यहाँ हुन्छ नेपाल बन्द मान्छेको दम्भ जुत्ता पनि फगत यहाँ हुन्छ नेपाल बन्द कहिले गाडी खसेमा अनि कि त कहिले ठोकिँदा हुन्छ बन्द कहिले मान्छे लडेमा अनि कि त कहिले भाइ ठोकिँदा हुन्छ बन्द जोई भागे कतै कोही सित ढुन मुनिँदै पोइले गर्छ बन्द जोई भागे कतै कोही सित ढुन मुनिँदै पोइले गर्छ बन्द
हल्लामै बन्द भन्दा पनि कति सजिलै हुन्छ नेपाल बन्द हल्लामै बन्द भन्दा पनि कति सजिलै हुन्छ नेपाल बन्द भन्दा भन्दै कालगतीले मरेको मान्छेलाई शहीद घोषणा गर्न भनेर पनि भन्दा भएको छ कहिले सीमा मिचेमा झटपट कहिले वृद्धि भई मूल्य बन्द कहिले छि फेरि कोहीको अलिकति नहुँदा मापुरा माग बन्द कालैले कोही मरेमा पनि शहीद भनी घोषणा गर्न बन्द कालैले कोही मरेमा पनि शहीद भनी घोषणा गर्न बन्द कोही कोहीको ख्याल ठट्टा निरपनी बिचरा हुन्छ नेपाल बन्द कोही कोहीको ख्याल ठट्टा निरपनी बिचरा हुन्छ नेपाल बन्द अन्तिम श्लोक यो छुपेर शब्द खतरा पऱ्यो सासै फेर्नै नमिल्दा टनक पुरा डुबी तडपिँदा हुन्न बन्द काला पानी गुहार्दै हर दिन अति नै भड्किँदा हुन्न बन्द सासै फेर्नै नमिल्दा टनक पुरा डुबी तडपिँदा हुन्न बन्द काला पानी गुहार्दै हर दिन अति नै भड्किँदा हुन्न बन्द सुस्ता मूर्छा परेता पनि गुपचुप नै हुन्छ केही हुन्न बन्द सुस्ता मूर्छा परेता पनि गुपचुप नै हुन्छ केही हुन्न बन्द तालैमा गर्जिए कोही तर कति सजिलै हुन्छ नेपाल बन्द तालैमा गर्जिए कोही तर कति सजिलै हुन्छ नेपाल बन्द मलाई कहिले कहिले केही समस्या आउँदो रहेछ भने यो मैले यसो मात्र 30 सेकेन्डबाट गरेर राख्न चाहेँ आदरणीय व्यक्तित्व रामप्रसाद सरले भन्नुभयो हामी छन्दबाजी सभा नेपाल 65 सालमा खोलेर दर्तै गरेका छौँ जिल्ला प्रशासन कार्यालयमा र अब अहिले हाम्रो नेपाली छन्द लगायत नेपाली छन्दलाई लुटी संस्कृत छन्दलाई बचाउँ र अन्तर्राष्ट्रिय छन्द दिवस स्थापना गरौँ भन्ने विषयमा यहीँ रामप्रसाद सर देवी सरसँग छन्द तर्कसँग सहकार्य गर्दै ग्रिन बुकमा लेखाउँदै अगाडि बढौँ र अन्तर्राष्ट्रिय छन्द दिवस इन्टरनेसनल पोइट्री डे छ इन्टरनेसनल मेट्रिक पोइट्री डे छैन यसमा लागौँ भन्ने विषयमा अगाडि बढिरहेका छौँ यहाँहरूको सबैको सहयोग हुनेछ भन्दै कविता यो लेख्ने क्रममा धेरै गाह्रो हुने यो कति लेख्ने क्यारेको छ के गरेको छ कसो गरेको छ यसो टोलाउन पनि पर्ने त लयका लागि टोलाउने कुन लयले छुनी त अब सिखाउनेले छुने कि अनि शार्दुल विक्रीडितले शार्दुल पनि छुट्टै एउटा गएको पहिला शार्दुल भन्थे शार्दुल पनि त सधैँ रहेछ फेरि एउटा त्यसलाई शार्दुल मन छोडे शार्दुल विक्रीडित भन्नलाई शार्दुल विक्रीडित त्यो पढाउँदाखेरि क्यार्यो भन्ने हुन्थ्यो त्यो के हुँदो रहेछ त भन्ने विषयहरूमा हेरी राख्नै तल तल हुने चित्र यिनको यतिमा पोइटिक लाइसेन्स अङ्ग्रेजी पढेको भएर मैले यिनको गराएको छु है खगरेल गुरु यिनको गराएको छु मान्नुहुन्न उहाँलाई त उहाँलाई नसोध्नु पोइटिक लाइसेन्स मलाई हेरी राख्नै तल तल हुने चित्र यिनको पवित्र बसिन मेरी मसित दिनकै मुस्कुराई म भित्र तिम्रै छाया सित चिज नयाँ साँच्न बाँकी छ जस्तो बाँच्दा बाँच्दै अलिकति अझै बाँच्न बाँकी छ जस्तो बाँच्दा बाँच्दै अलिकति अझै बाँच्न बाँकी छ जस्तो यो कविता लासी यो चाहिँ हो अलिकतिलाई नजिकै पर्दा अझै अलिकति अझै त्यहाँ छ है
कल्पी लेखौँ जति पनि अझै तिर्सनाकै सवार लेखी राखे पनि दिन दिनै सिर्जनाकै हतार खोली सारा रहर मनका फुल दिउँ झैँ आफैलाई अलि छिन सके भुल दिउँ झैँ आफैलाई अलि छिन सके भुल दिउँ झैँ किनभने मिठो लाग्छ भ्रमर रसमा पल्किएको मलाई मेरै धौला गिरी हृदयमा ढल्किएको मलाई मैले देख्ने अमर दिनको दिलचुली छोइदिन्छु मैले देख्ने अमर दिनको दिलचुली छोइदिन्छु आओ मेरा हिम शिखर हो हिमचुली छोइदिन्छु आओ मेरा हिम शिखर हो हिमचुली छोइदिन्छु अघिल्ला पङ्क्तिका चाडा शब्द फेर्नुपर्छ है महाराज ठ्याक्कै ढिलो रातो लाली पुलकित हुँदा लालीमा सम्झिएर बेसी डुल्छ प्रहर पहिलो लेखमा पिन्धिएर यो बेलामा भरसक नयाँ सिर्जनामा मजा छ यो बेलामा भरसक नयाँ सिर्जनामा मजा छ सम्झी कन पछि पुनः बिर्सनामा मजा छ सम्झी कन पछि पुनः बिर्सनामा मजा छ अन्तिम श्लोक कहिले लाग्छ प्रणय रसमा केही फुले छैन कहिले लाग्छ प्रणय रसमा केही फुले छैन यो सौन्दर्य मृतसित कतै मै भुले छैन मेरा खुट्टा गिरी शिखरमा टेक्न देऊ मलाई मेरा खुट्टा गिरी शिखरमा टेक्न देऊ मलाई एउटा मिठो सरस कविता लेख्न देऊ मलाई एउटा मिठो सरस कविता लेख्न देऊ मलाई अन्तिमको अब कविता यो जिन्दगीतर्फ जान मन लाग्यो यो यसो हामी एकैछिन सर्जक र कलाकार नभइकन यो शारीरिक रूपमा बुढौली वार्धक्य जीवन व्यतीत गर्नु यो होइन खकुरेल गुरु कहिले बुढो पनि हुनुहुन्न उहाँलाई यो कविता होइन कहिले रुनु पनि हुन्न जस्तै रुवाउने सुनाए किनभने सर्जक कहिले बुढै हुनुहुँदो रहेछ यो त सर्जक नभइकन यो शारीरिक यो पञ्चभौतिक शारीरिकको वार्धक्य बेला यो 60-70 वर्षका वृद्धहरूलाई कलाकार र स्रष्टालाई यो कविता तसर्थ सबैलाई हुन आग्रह गरे फेरि कलाकार आँखा बादलिए र लाग्छ अहिले कानो भयो जिन्दगी छाती मुनतिर
चस्किँदा दिन दिनै दाइ कलानी दाइ के होला गानो भयो जिन्दगी कहिल्यै पूर्ण भएन खाली दुईटा सानो भयो जिन्दगी कहिल्यै पूर्ण भएन खाली दुईटा सानो भयो जिन्दगी स्वप्नको घर भत्किएर चुहुने सानो भयो जिन्दगी स्वप्नको घर भत्किएर चुहुने सानो भयो जिन्दगी यस्तो किन भएछ त फेरि कहिले हर्ष हुँदा फुरुङ्ग भइने फुलै भयो जिन्दगी बित्दा दुःख चसक्क फेरि कहिले सुलै भयो जिन्दगी आफैलाई नजानिँदा नचिनिँदा भुलै भयो जिन्दगी चाहे दुःख होस् कि सुख त्यसमा ठुलै भयो जिन्दगी चाहे दुःख होस् कि सुख त्यसमा ठुलै भयो जिन्दगी कविता लेखे बात हुन्थ्यो नि केही बोल्न नपाउँदा दमनले लाटो भयो जिन्दगी स्वार्थै निम्ति हरेक बाट किचिने बाटो भयो जिन्दगी फुलै फुल भए नखाली बनको काँडो भयो जिन्दगी कहिल्यै मासतिर उक्लिनै नसकिने भयो जिन्दगी कहिल्यै मासतिर उक्लिनै नसकिने डाँडो भयो जिन्दगी यो चाहिँ सच्चा कविता है कहीँ छ जेट विमान उडेको किन यो आयो त भन्दाखेरि जन्मै मात्र पर्याप्त हुन्न दुईटा खुट्टा हुँदा जिन्दगी जन्मै मात्र पर्याप्त हुन्न दुईटा खुट्टा हुँदा जिन्दगी खोक्रो भित्र परन्तु बाहिर भने बुट्टा हुँदा जिन्दगी जन्मै मात्र पर्याप्त हुन्न दुईटा खुट्टा हुँदा जिन्दगी खोक्रो भित्र परन्तु बाहिर भने बुट्टा हुँदा जिन्दगी यही सांसारिक रीत बीच पहिले जुट्टी भयो जिन्दगी यही सांसारिक रीत बीच पहिले जुट्टी भयो जिन्दगी ढल्क्यो वैश उमेर हाय अहिले छुट्टी भयो जिन्दगी ढल्क्यो वैश उमेर हाय अहिले छुट्टी भयो जिन्दगी छुट्टी भयो जिन्दगी रचना